नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बिना अनुमति बागपुलमा विस्फोट गरेको सिन सुटिङ गरेको आरोपमा टी सिरिजको युनिट इन्चार्ज चैताली ब्यानर्जीलाई कालेबुङ पुलिसद्वारा पक्राउ। कालेबुङको गर्भवती महिलालाई राति कालेबुङ अस्पतालबाट सिलगढी रेफर गरेको घटना विषय कालेबुङ एनजिओ नेटवर्क प्रतिनिधि टोलीद्वारा सिएमओएसलाई भेटघाट। पीडित परिवारलाई क्षतिपूर्ति दिने दिशामा जनप्रतिनिधि अघि आउनुपर्ने उपाध्यक्ष नरेन्द्र तामाङको माग। हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्क वेस्ट बंगाल टुरिज्म डिपार्टमेन्टद्वारा बंगाल हिमालयन कार्यक्रम आरम्भ। सूचना एवं सांस्कृतिक विभागद्वारा 3 दिवसीय जात्रा उत्सव आरम्भ। अनि भेटरन डिफेन्स अफिसर्स फोरम कालेबुङद्वारा 1 दिवसीय सचेतना कार्यक्रम सम्पन्न। बिना अनुमति बागपुलमा विस्फोट गरेर सिनको सुटिङ गरेको आरोपमा टी सिरिजको युनिट इन्चार्ज चैताली ब्यानर्जीलाई कालेबुङ जिल्ला पुलिसद्वारा पक्राउ गरिएको छ। उनी विरुद्ध आइपिसी धारा 188/435 र आरडब्ल्यू सेक्सन 3241 अफ पीडीपीपी मुद्दा दर्ता गरी अदालतमा प्रस्तुत गरिएको छ। কিছু বলবেন আপনি? হ্যাঁ বলবেন না? कालेबुङ अस्पतालले रेफर गरेपछि सिलगढी लैजाने क्रममा कालेबुङकी गर्भवती महिलासहित जम्मा 3 जनाको बुधबार दुर्घटनामा परि मृत्यु भएको घटनालाई लिएर एनजिओ नेटवर्कका प्रतिनिधिहरूले सिएमओएचसँग भेट गरेका छन्। कालेबुङको गर्भवती महिलालाई कालेबुङ अस्पतालले रातिको समय सिलगढी रेफर गरिएको घटना विषय विरोध जनाउँदै कालेबुङ अस्पतालमा आधुनिक सुविधा हुँदाहुँदै पनि यहाँको स्थानीय बिरामीहरूलाई घरिघरि सिलगढी रेफर गरिएको विषय कालेबुङ एनजिओ नेटवर्कद्वारा विरोध जनाउँदै सिएमओएचसँग भेट गरी यस विषय सम्पूर्ण जानकारी लिएको छ। भेटघाटको क्रममा एनजिओ नेटवर्कका प्रतिनिधिहरूले अस्पतालमा भइरहेको कतिपय लापरवाही कार्यहरूको पनि चर्चा गरिएको अध्यक्ष निरेश मुखियाले जानकारी दिएका छन्। कालिम्पोङ एनजिओ नेटवर्क हामी सबै कालिम्पोङ एनजिओहरू मिलेर त्यो जुन चाहिँ अस्तिको दुर्घटनाको पश्चात है धेरैवटा हाम्रो जानकारी आयो कि धेरैवटा नेग्लिजेन्सहरू भइरहेको जानकारी आएको कारणले गर्दाखेरि आज हामी यहाँ सिएमओ सरसित अहिले हामीले धेरैवटा कुरा हामीले उहाँसित चढाउन सक्यौँ र उहाँको पनि धेरैवटा समस्याहरू हैन उहाँको पनि टेक्निकल कतिवटा प्रब्लमहरू हामीले बुझ्न सक्यौँ। विशेष गरी त जुन चाहिँ यहाँ कालिम्पोङ हस्पिटलमा डक्टर्सहरूको अभाव भएको कारणले गर्दाखेरि त्यो व्यक्तिगत पेसेन्टहरूको समस्या भएर त्यो डक्टर्सको एब्सेन्समा है धेरै रेफरलहरू भएको कारणले गर्दाखेरि डक्टर्सहरू रोटेसनमा काम गरेर विशेष गरी डक्टर्सहरूको अनुपस्थितिमा चाहिँ पेसेन्ट्सहरू धेरै निग्लेक्ट भएर उहाँहरू यसरी रेफरल भइरहेको छ भनेर जानकारी पाएको कारणले गर्दाखेरि चाहिँ हामीले डक्टर्सहरूलाई त्यसरी नै सबैजना उहाँहरूको आफ्नो ड्युटीमा चाहिँ फुल यहाँ बस्दिने के छ यसको प्रक्रिया र यसको उपायहरू के छ भनेर हामीले सिएमओ सरलाई यो हामीले रिक्वेस्ट गऱ्यौँ र सिएमओ सरले धेरै हामीलाई पनि एनजिओसहरूलाई पनि उहाँले फ्युचरमा एउटा जोइन्ट एउटा कन्फरेन्स राखेर डक्टर्सहरूसित राखेर डक्टर्सहरूलाई हामीले एनजिओपट्टिबाट हामीले के सहयोग गर्नु सक्ने हेल्थ डिपार्टमेन्टलाई र मोटिभेसनदेखि लिएर सबै के गर्नुपर्ने टेक्निकल कुराहरू हामी एनजिओसहरू पनि तयार छौँ र उहाँले पनि एकदमै हाम्रो सहयोग उहाँ खुसी साथ उहाँहरूले त्यसलाई स्वीकार्नु भएको छ र हाम्रो समक्ष हामीलाई फेरि एउटा कन्फरेन्स राख्ने भनेर उहाँले भन्नुभएको छ र त्यस पछाडि यो विभिन्न यो अल्ट्रासाउन्डहरू जुन चाहिँ हप्तामा कम्ती हुने र हप्ताको एटलिस्ट 7 दिन नगरे पनि हप्ताको 6 दिन गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको छौँ र यो पनि उहाँहरूले सक्दो उहाँले धेरै उहाँको यो टेक्निसियन्सहरू जो यो सञ्चालन गर्ने टेक्निसियनहरूको अभाव छ र उहाँहरूले धेरै यसको खोजी गरिरहेको छ र ठिक पुरा भएमा उहाँ पुरापुरी चलाउने उहाँहरूले पुरा कोसिस गर्नुभएको छ र यो एउटा फुल टाइम सुपरिन्टेन्डेन्ट पनि अब यो अप्रिलदेखि लाग्दैछ र यो सुपरिन्टेन्डेन्ट आएपछि अझै हस्पिटल सठिक तरिका सञ्चालन हुने उहाँले आश्वासन हामीलाई दिनुभएको छ र हामी धेरै हस्पिटल डिपार्टमेन्टको यो रिक्वेस्टमा उहाँहरूले एक्सेप्ट गरिदिनु भयो र हामी पनि एनजिओहरू कालिम्पोङ एनजिओजहरू हामी
खुसी छौँ र जे हाम्रो आज बात भएको छ त्यो पुरा हुन्छ भन्ने हामी आज पुरा एउटा आशा लिएर हामी यहाँबाट जाँदैछौँ। यसै क्रममा उक्त घटनाको अनुसन्धान ठिकसँग गरेर पीडित परिवारलाई क्षतिपूर्ति दिने दिशामा जनप्रतिनिधि अघि आउनुपर्ने उपाध्यक्ष नरेन्द्र तामाङले माग राखेका छन्। र आज हामीले एनजिओ नेटवर्कको तर्फबाट चाहिँ यो जुन चाहिँ दुर्घटना भएको थियो यसको लागि चाहिँ विशेष यो दुःखद घटनालाई लिएर हामीले सिएमओसलाई भेट्यौँ र हाम्रो कन्सर्न चाहिँ दुई तीनवटा मुद्दाहरूमा थियो। एक त यहाँनिर के हुन्छ भने यत्रो डिस्ट्रिक्ट हस्पिटल भइसकेर पनि एउटा साधारण एउटा लेबर पेन भएको महिलालाई, गर्भवती महिलाको ट्रिटमेन्ट यहाँ हुनु नसक्नु, त्यो हाम्रो कन्सर्न थियो। यो एकदमै एउटा दुःख लाग्दो कुरा हो। डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्ट अस्पताल बन्यो, यत्रो फेसिलिटी भइसक्यो, तर एउटा गर्भवती महिलालाई फेरि सिलगढी लानुपर्छ भने त के फाइदा भएर, होइन? हाम्रो यो एउटा कन्सर्न थियो। अनि अर्को चाहिँ यसमा हामीले यो पनि सुनेका थियौँ कि यो यहाँको डक्टरहरू, अब अहिले हामीले सुन्दा 6 जना गाइनोकोलोजिस्टहरू छ, उहाँहरू अलिकति सिरियसली कामै गर्नु चाहन्न। अलिकति कम्प्लिकेसन आयो, सिलगढी पठाइहाल्यो, उहाँहरूको टाउको दुखे अब खत्तम भइहाल्छ उहाँहरूलाई ढुक्कै। त्यस्तो प्रकारले त काम गरेर भएन, होइन? किनभने इक्विपमेन्ट जति छ, फेसिलिटी छ, त्यो त छँदैछ, तर काम गर्नेलाई मन पनि बनाउनुपर्छ डक्टरहरूले भन्ने पनि हाम्रो कन्सर्न हो। आज हामीले त्यो कुरा राख्यौँ। र अर्को हामीलाई विशेष गुनासो आइरहेको छ पेसेन्ट पार्टीहरूबाट, जनताहरूबाट कि डक्टरहरू 6 जना गाइनोकोलोजिस्ट छ, तर अब यहाँ लेबर वार्डमा मात्रै होइन, यो गाइनोकोलोजिस्टको मात्रै कुरा होइन, प्रायः सबै वार्डहरूमा डक्टरहरू जतिजना छ उहाँहरू रोटेसनमा ड्युटी गर्नुहुन्छ अरे कि यो हप्ता दुईजनाले गरिदियो अनि उनीहरू छुट्टी बस्यो, त्यहाँदेखि अर्को हप्ता फेरि 2 जना आएर गरिदियो अनि उनीहरू छुट्टी बस्यो। र त्यसो हुँदाखेरि के हुन्छ, पेसेन्टहरू डिप्राइभ हुन्छ। जुन पेसेन्टलाई पहिलादेखि जुन डक्टरले हेरेको छ उसले नै डेली हेरिदियो भनेदेखि सही ट्रिटमेन्ट हुन्छ, तर अब रोटेसनमा आयो भनेदेखि त्यो अर्को नयाँ पेसेन्टको त्यो अर्को डक्टरलाई त्यस्तो हिस्ट्री त्यति थाहा हुँदैन, अन्त उसले के गरिदिन्छ, रेफर, उसलाई सजिलो चाहिँ रेफर हुन्छ। र यो कन्सर्न पनि हामीले आज राख्यौँ। र जुन चाहिँ एक्सिडेन्ट भयो त्यो चाहिँ तपाईँको विशेष गरी निको त्यो नियो नानीहरूको जुन चाहिँ आइसियू हुन्छ, त्यो आइसियूको चाहिँ यहाँ कमी भएकोले गर्दाखेरि चाहिँ त्यो रेफर गरेको भन्ने हामीले सुन्यौँ। र त्यो जुन चाहिँ कुराहरू फेसिलिटी छ त्यो पनि यहाँ इस्टाब्लिस हुनुपर्छ भन्ने पनि हाम्रो यहाँ विशेष हामीले कन्सर्न राखेका छौँ। र हामीले यो आज यो सिएमओसँग कुरा राख्यौँ। र अब एक्सिडेन्टलाई लिएर हामी कालिम्पोङ एनजिओ नेटको तर्फबाट यो जुन एक्सिडेन्ट भयो, दुःखदपूर्ण घटना भयो, एकजना चालक, होइन, जो मातृयान चलाउँथ्यो उसले ज्यान गुमाए, गर्भवती महिलाले अनि उसको होइन दिदीले, र एकजना सिरियस छ। र हामी त्यसमा के भन्छौँ भनेदेखि जो चालक छ उहाँले एउटा क्षतिपूर्ति पाउनुपर्छ, होइन? उहाँको परिवार, किनभने ड्युटीमा उसको देहान्त भएको छ, उहाँको परिवारले नोकरी हुन्छ या केही पाउनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ, माग छ। त्यो सँगसँगै अब जो ज्यान गुमाए उहाँहरूको लागि पनि केही हुनुपर्छ सरकार तर्फबाट। तपाईँलाई थाहा छ प्रोग्राम हेर्नु जाँदाखेरि, होइन, जो चेप्टेर मर्यो, उहाँहरूको देहान्त भयो, उहाँहरूको लागि सरकारले लाखौँको मतलब उयो दियो, होइन, उनीहरूलाई दियो, मन्त्रीहरू आए, नेताहरू आए, तर आज हेर्नुहोस् एउटा गरिब मान्छे यसरी दुःखद निधन हुँदाखेरि मैले अहिलेसम्म सुनेको छुइनँ कोही नेताले यसको बारेमा बोलेको, कसैले केही क्षतिपूर्ति दिने कुनै कुराहरू सुनेको छुइनँ। यो के यस्तो मतलब दोहोरो नीति किन हुँदैछ, होइन? यो कुरामा पनि हामी अलिकति कन्सर्न राख्छौँ। हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँहरूले अनि नेताहरू अनि जो मन्त्रीहरू आएका थिए, अब तपाईँलाई थाहा छ उहाँहरू अहिले चाहिँ कहाँ छ? यस्तो 3 जनाले ज्यान गुमाउँदाखेरि उहाँहरूलाई हामी विशेष यो पनि प्रश्न गर्छौँ र यसमा पनि उहाँहरूले सही काम गरिदिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको माग रहेको। यसरी नै उक्त घटनाको अनुसन्धान भइरहेको बताउँदै उक्त केसमा नानीको जीवन जोखिम रहेको, जसको निम्ति कालेबुङमा उपचार गर्ने नानीको आइसियू उपलब्ध नभएकोले उपचारको निम्ति रेफर गरिएको सीएमओएच डाक्टर एस रोयले स्पष्टीकरण दिएका छन्। ये बता सकते हैं कि दिस इज ए वेरी अनफॉर्चुनेट इंसिडेंट। बहुत खराब एक घटना हुआ, दुर्घटना हुआ। रात को इससे पहले भी रेफर हुआ, लेकिन ऐसा एक्सीडेंट कभी नहीं हुआ। और ये एक्सीडेंट हुआ, एम्बुलेंस ड्राइवर मारा गया, पेशेंट मारा गया, उनके फैमिली मेंबर्स मारा गया। तो दिस इज़ वेरी वेरी अनफॉर्चुनेट। ये एक चीज़ है। और दूसरा है जो उसको रेफ़र उसका हमने अभी तक जितना खबर लिया है, पेशेंट वाज रेफर्ड अराउंड 9:30 उस टाइम में। तो उस टाइम में उसका जो कंडीशन था, पेशेंट का उतना सीरियस नहीं था, लेकिन अगर बच्चा पैदा होता है तो बच्चे का रिस्क आ जाता बिकॉज ऑफ दिस, उसका जो प्रेजेंटेशन था। तो बच्चा अगर यहाँ पर जन्म होता है तो फिर उसको रिस्क आ जाएगा। इसीलिए मम्मी को बोला कि आप लोग हो सके तो पहले से नीचे ले जाके वहाँ पर अगर
डिलीवरी होगा तो बच्चे का भी अगर कुछ रिस्क है तो दे कैन डील विथ इट तुरंत। तो अब वही सब समझा के जाने के बाद फिर जाके मैंने, और मैंने इतना भी सुना है कि वो पेशेंट मैंने तुरंत राजी हो गए जाने के लिए, कोई भी मना नहीं किया। दूसरा पेशेंट लोग होता है कि कभी कभी होता नहीं जाएंगे ये वो। तो दिस इज़ वेरी अनफॉर्चुनेट एंड शी वाज वेरी यंग, मदर ऑफ 2 चिल्ड्रन ऑलरेडी, दिस वाज द 3rd चाइल्ड। तो अब रेफर क्यों हुआ क्या हुआ उसका ऑफिशियल जो इंक्वायरी है वो हो रहा है। वी हैव गिवन 72 आवर्स टाइम कि उसके सब कागज वागज डॉक्यूमेंट सब देख के, वो सब आने के बाद वी विल गिव इट टू हायर अथॉरिटीज़। फिर इसके बारे में क्या किया जाए ना किया जाए वी विल सॉर्ट इट आउट। वो बच्चा जो रिस्क है ना, हाँ यहाँ पर अभी तक एसएनसीयू कंप्लीट नहीं हुआ है, मैंने सिक न्योनेटल केयर यूनिट वो अभी अंडर कंस्ट्रक्शन है। तो वो जब तैयारी हो, और पेडियाट्रिक्स भी एक ही आदमी है, तो सिक न्योनेटल केयर यूनिट में इस टाइप के बच्चे का जो जन्म होने के बाद तुरंत उन लोगों को कुछ प्रॉब्लम होता है उसका इलाज किया जाता है, वो अभी तक यहाँ पर नहीं है। तो इसी हिसाब से बच्चे का रिस्क था बोल के उसको रेफर किया गया। हाँ, तो ये डिफरेंट टाइम्स में ऐसा कंप्लेंट्स आता है, तो इसके लिए हम लोग वी आर टेकिंग डिफरेंट स्टेप्स कि क्या है कितना सच्चाई है। हर एक ऐसा करता है ना, कोई कोई ऐसा करता है, तो हम सुपरिटेंडेंट से डिटेल इसका रिपोर्ट लेके वी विल टेक स्टेप्स। वो तो मैंने उन लोगों को रिक्वेस्ट किया कि उनके फैमिली को बोलिए ये सब रिक्वेस्ट, ये नौकरी का डिमांड का जो रिक्वेस्ट है वो भेजने के लिए। और बिकॉज यहाँ पर हेल्थ इज लुक्ड आफ्टर बाय जीटीए, वी विल ड्यूली फॉरवर्ड इट टू देम। और उसके बाद जैसा होगा जरूर, अगर कुछ है तो जीटीए जरूर कंसिडर करेंगे। हाँ, हमारा तो ऑलरेडी इंक्वायरी मैंने क्या हुआ था, रेफर हुआ था, जितना भी है वो 72 आवर्स में निकल आएगा, ठीक है। और बाद बाकी जो है वो जैसा जिसका डिमांड है वी विल डिस्कस विथ हायर अथॉरिटीज, फॉरवर्ड टू देम। फिर उस हिसाब से जैसा एडवाइस मिलता है वी विल ट्राई टू डू दैट। यसरी नै उक्त विषय गोर्खा जनमुक्ति नारी मोर्चाले पनि सीएमओसँग भेट गरी ज्ञापन बुझाएको छ। जिल्ला अस्पतालमा सबै संसाधन हुँदाहुँदै पनि सिलिगुडी रेफर गर्न पर्ने बाध्यता यस्तो के थियो भनी प्रश्न गर्दा अस्पताल पक्ष उत्तरहीन बनेको छ भने यस घटनालाई अस्पताल पक्षको लापरवाहीको कारणले भएको र एम्बुलेन्स चालकका परिवारको एकजनालाई साथै मृत गर्भवती महिलाको परिवारको एकजना सदस्यलाई अस्पतालमै नोकरीको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। नभए पीडित परिवारलाई कम्पनसेसनको माग राखेको छ। उक्त विषय लिएर जिल्लापाललाई पनि भेटघाट गरी ज्ञापन बुझाउने वार्ड पार्षद बिमला छेत्रीले बताएकी छन्। हामीले सिएमएसलाई आएर हामीले भन्यौँ, कतिवटा कुरा हामीले राख्यौँ, तर जुन ड्राइभर छ उसको पनि ज्यान गएको छ। उसले पनि यो कालिम्पोङ हस्पिटल हामीले यो माग राख्यौँ कि सिएमएसलाई ड्राइभरले पनि काम पाउनुपर्छ, अनि जो गर्भवती महिला थियो उसले पनि, ड्राइभरको परिवारले पनि काम पाउनुपर्छ, अनि जो गर्भवती छ गर्भवतीको घरको परिवारले पनि एउटा डिस्ट्रिक्ट हस्पिटलमा काम पाउनुपर्छ भन्ने हामीले उहाँहरूप्रति राख्यौँ कि यो घटना चाहिँ बार बार हुँदैछ, के को कमीले हुँदैछ यो चाहिँ हामीले छानबिन गर्ने दिनहरू आएको छ। तपाईहरू घटना हुँदाखेरि मात्रै यहाँनिर आउनुहुन्छ, घटना आज घटना भयो तपाईँहरू आउनुभयो, घटना सकेपछि तपाईँहरू यहाँ आउनुहुन्न भनेको छ। तर हामीले एक एक हप्तामा चाहिँ हामी हस्पिटलमा आएर चाहिँ के कमी रहेछ के रहेछ भनेर हामीले उहाँलाई भनेको छौँ। उहाँले हामीलाई आउनुहोस् हेर्नुहोस् के कमी छ भनेर भनेको छ। सिएमएसले त्यस्तो राम्रोसँग हामीलाई उत्तर दिनु भएन। म ट्राई गर्छु, यो ट्राईमा चाहिँ म तपाईहरूलाई ट्राई गरेर चाहिँ म भन्छु, एउटा अफसरले ट्राई गर्छु भन्दा हामी जेनरल पब्लिकले चाहिँ हामीले चाहिँ के भन्नु आजको दिनमा। डिस्ट्रिक्ट हस्पिटलको सिएमएसले चाहिँ म ट्राई गर्छु भनेर कुनै कुरा डिसिसन लिनु सक्दैन भने जेनरल पब्लिकले के गर्नु। आजदेखि उता चाहिँ कालिम्पोङ हस्पिटलबाट चाहिँ 6 जना गाइनोकोलोजिस्ट डाक्टर हुँदाहुँदै पनि कसैले डिसिसन लिनु नसक्दाखेरि नानीले मैला खान्थ्यो र खानु आँटेको थियो र हामीले रेफर गर्यौँ भनेर भने त्यति बेला त्यो डाक्टर जुन डाक्टरले उसलाई ह्यान्डल गरेको थियो 9 महिनासम्म हेरेको थियो त्यो डाक्टरले चाहिँ त्यहाँ आएर रेफर गरेको हो कि होइन भनेर सोद्धा पनि उहाँहरूले त्यसको एन्सर पनि दिनु भएन। डाक्टर को थियो भनेर सोद्धाखेरि पनि डाक्टर पनि भन्नु भएन।
हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्क अनि वेस्ट बेङ्गल टुरिज्म डिपार्टमेन्टको आयोजनामा बङ्गाल हिमालय कार्निभल मेला ग्राउन्डमा सम्पन्न गरिएको छ। हिमालयन हस्पिटालिटी एन्ड टुरिज्म डेभलपमेन्ट नेटवर्क अनि वेस्ट बेङ्गल टुरिज्म डेभलपमेन्टको आयोजनामा बङ्गाल हिमालयन कार्निभल मेला ग्राउन्डमा आरम्भ गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने उनीसँग अन्य अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। पर्यटन व्यवसायलाई अघि बढाउने उद्देश्य लिएर आयोजना गरिएको उक्त कार्निभलमा कालेबुङको हस्तकला, बाँसको विभिन्न प्रकारका उत्पादन लगायत विभिन्न स्टलहरू राखिएको छ। स्कुल ब्यान्डद्वारा अतिथिहरूको स्वागत जनाएपछि कार्यक्रमको थालनी गरिएको थियो। यसरी नै उक्त कार्निभलमा टुरिज्म, होमस्टे आदिको स्टलहरू पनि राखिएको छ। कार्यक्रमबारे नेटवर्कका सचिव सम्राट सन्यालले थप जानकारी दिएका छन्। यसको चाहिँ मेन आइडिया यो कि हाम्रो बेङ्गलमा हिमालयसका एउटा थुप्रो स्ट्रेच छ, जयगाउँदेखि मेचीसम्म। अब जुन चाहिँ हामी चाहिँ मार्केटिङ गर्नु जान्छ त्यहाँ गएर तपाईँ के भन्छ मान्छेहरू हिमालय भन्दाखेरि मान्छेलाई भन्छ नेपालमा हिमालय छ, भुटानमा हिमालय, द हिमालयन किङडम भुटान। फेरि हामीलाई यो बेङ्गल हिमालयलाई अलिकति ब्रान्डिङ गर्नुपर्छ। अरू जुन चाहिँ हाम्रो यहाँको हेरिटेज छ, इन्टेन्जिबल कल्चर छ, यिनीहरूलाई चाहिँ अलिकति संमिश्रण गरेर हाम्रो जुन चाहिँ कम्पोजिट प्रोडक्ट छ यसको टुरिज्मको, त्यसकै एउटा मिल गरेर त्यो अलिकति हामीलाई टुरिज्मको क्षेत्रमा बढाउनुपर्छ। जसरी कालिम्पोङमा डेस्टिनेसन छ, फेरि कालिम्पोङको एउटा रिच हेरिटेज पनि छ। अब तपाईँले सिल्क रुटको कुरा गर्नुहोस्, दि सिल्क रुट द ओल्डेस्ट ट्रेड रुट प्रोबेबली जुन चाहिँ चाइना अरू इन्डिया अरू चाइना टिबेटको बिचमा थियो, कालिम्पोङमा थियो। यो कालिम्पोङको बजारको एउटा इतिहास छ, कालिम्पोङहरू भुटानको युथको एउटा इतिहास छ, त्योलाई अलिकति खोज्नुपर्छ। त्यसलाई टुरिस्टसँग, होस्ट कम्युनिटी र गेस्ट कम्युनिटीसँग त्यो चाहिँ एक्सपिरियन्स बढाउनुपर्छ। त्यसको कारण यो प्रोग्राम हो। यहाँको लोकल कल्चर, यहाँको लोकल हेरिटेजलाई कसरी संरक्षण गर्न, कसरी टुरिज्ममा मिलाउनु, त्यही यो प्रोग्रामको मेन उद्देश्य छ। सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारको आयोजनामा लोक कलाकारहरूलाई लिएर 3 दिवसीय जात्रा उत्सव मेला ग्राउन्डमा आरम्भ गरिएको छ। जिल्ला प्रशासनको सहयोगमा सम्पन्न उक्त उत्सवमा महकुमा अधिकारी साङ्गे डुक्पा, नगरपालिका अध्यक्ष रवि प्रधान, एसटीएससी डेभलपमेन्ट कर्पोरेसन डिस्ट्रिक्ट म्यानेजर अमल शाह लगायत नगरपालिका पार्षदहरूको उपस्थिति रहेको थियो। 3 दिवसीय रूपमा सम्पन्न गरिने उक्त उत्सवमा स्थानीय कलाकारहरूले नाटक, लोक सङ्गीत, सङ्गिनी, खैँजडी नृत्य, तामाङ सेलो लगायत विभिन्न प्रस्तुति दिएका छन्। लोक कलाकारहरूको माध्यमले स्थानीय लोक सङ्गीत, नृत्य आदिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको दिशानिर्देशमा उक्त कार्यक्रम वर्षेनी आयोजना गरिँदै आइरहेको छ। यसै क्रममा यस वर्ष विशेष कार्यक्रमको साथ उक्त उत्सव आयोजना गरिएको छ। कार्यक्रमलाई जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक किर्केटा, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत अन्यले सम्बोधन गरेका छन्। सुमन प्रधानले सञ्चालन गरेको कार्यक्रममा लोक प्रकल्पका कलाकारहरूले विभिन्न रोचक प्रस्तुति दिएका थिए। भेटरेन डिफेन्स अफिसर फोरम कालेबुङद्वारा रक्षा विभागमा अफिसर र्याङ्कमा भर्ना विषय 1 दिवसीय करियर इन डिफेन्स कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा विङ कमान्डर प्रफुल्ल राव, कर्नेल डीके प्रधान, कर्नेल डाडुल भुटिया, कप्तान प्रकाशमणि प्रधान, कर्नेल एमएस गुरुङ लगायत
अन्य प्रतिनिधि अतिथिहरूको उपस्थिति रहेको थियो। सेनाको अफिसर र्याङ्कमा गरिने भर्ती, त्यसको मापदण्ड, शैक्षिक योग्यता, यसको निम्ति गरिनुपर्ने तयारी विषय विद्यार्थीहरूलाई मनोबल बढाउन उक्त कार्यक्रम आयोजना गरिएको हो। यसैबीच कालेबुङका विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा वृत्तचित्र मार्फत सेना भर्ती र त्यसको प्रावधान, लिखित र शारीरिक योग्यता विषय विस्तारमा जानकारी साझा गरिएको थियो। यसैबीच सेनामा महिलाहरूको निम्ति पनि मौका रहेको महिला अधिकारीले बताएकी छन्। अभी जो हमारा ट्रेनिंग होता है, फिजिकल ट्रेनिंग, थोड़ा रिगरस ट्रेनिंग होता है वो। लाइक आपका रन होता है, 25 किलोमीटर का रन है, आपको 25 kg का वेट उठा के माउंटेनियस टेरेन पे आपको रनिंग करना होता है। आपके वेपन्स भी आपके साथ होते हैं। देन डेली पीटी होती है, आपकी ड्रिल होती है वहाँ पे, जो ट्रेनिंग आपका शेड्यूल होता है। देन आपके वो वर्टिकल रोप क्लाइंब करना होता है, 10 मीटर्स वर्टिकल रोप क्लाइंब करना होता है। आपको लॉन्ग जंप्स करने होते हैं। आपको बहुत सारे ऑब्स्टेकल ट्रेनिंग कोर्सेज ट्रेनिंग करना होता है, ऑब्स्टेकल्स जो क्रॉस करना, तो लॉट ऑफ थिंग्स आर देयर। बहुत सारी चीज़ें होती हैं उसमें। बट आई विल से फिज़िकल बैरियर्स पर से फॉर लेडीज़ ऐसा कुछ नहीं होता है। इट इज़ ऑल मेंटल। बिकॉज व्हेन यू गो फॉर ट्रेनिंग, आप ये नहीं सोचते हो कि आप 1 किलोमीटर दौड़ सकते हो, 2 किलोमीटर दौड़ सकते हो। बट जब आप ट्रेनिंग करते हो उस टाइम पे, तो उस टाइम आप रियलाइज़ करते हो कि आप 25 किलोमीटर दौड़ के आ गए हो, आपको पता भी नहीं चला। सो इट इज़ ऑल मेंटल। इफ़ यू थिंक यू कैन डू इट, अगर आपके दिमाग में है कि आप इतना कर सकते हो, सब कर रहे हैं आपके साथ, तो आप सोच रहे हो अगर आप कर सकते हो तो यू कैन डू एनीथिंग। देयर इज़ नो बैरियर ऑफ फिज़िकल स्टैंडर्ड्स। आपका द फिज़िकल टेस्ट दैट यू हैव फॉर जेंटलमैन कैडेट्स इन द ट्रेनिंग अकेडमीज, nowadays they are similar for lady cadets also. So there is no excuses abhi on any ground कि आप लेडी हो और यू आर नॉट वेल और एनीथिंग लाइक दैट। आपको जो आपके बेसिक मिनिमम टेस्ट हैं आपको वो क्लियर करने पड़ेंगे एंड यू डू इट। पीपल आर डूइंग इट, लेडी कैडेट्स आर डूइंग इट एंड लेडी कैडेट्स हैव बीन देयर जिनको सोर्ट ऑफ ऑनर मिला है। दे हैव डन सो वेल ड्यूरिंग देयर ट्रेनिंग। सो ड्यूरिंग दैट टाइम ऑल्सो अगर बहुत सारी चीज़ें आपकी पर्सनल लेवल पे भी ये ऑर्गेनाइजेशन देखती है। फॉर एग्ज़ाम्पल आपका बेबी हुआ है, आपको मैटरनिटी लीव मिलेगा। आपके बेबी होने के बाद अगर आपको ऐसा लगता है आप बच्चे को की देखभाल नहीं कर पा रहे हैं, तो भी आपके पास काफ़ी प्रोविजंस दिए गए हैं। जैसे आपके पास चाइल्ड केयर लीव का भी ऑप्शन है। तो ये ऑर्गेनाइजेशन आपका प्रोफेशनल फ्रंट के साथ साथ आपका पर्सनल लाइफ को भी बहुत अच्छे से मैनेज करता है। सो मैं यही सबको एक अपना उदाहरण देके ही बोलना चाहूँगी कि ये बहुत अच्छी ऑर्गेनाइजेशन है, इसको आएँ और ज्वाइन करें इसे। यसरी नै यो क्षेत्रबाट सेनामा केवल जवान मात्र भर्ती भइरहेको जनाउँदै कर्नल एमएस गुरुङले अफिसर र्याङ्कको निम्ति कार्यशाला र कोचिङ मार्फत भेटरन फोरमले गरेको पहलको निम्ति आभार जनाएका छन्। प्रोग्राम गरे इट वाज द फर्स्ट सेसन एन्ड म मुबारकबाद दिन चाहन्छु भेटरन फोरम कालिम्पोङलाई द्याट दे हेभ टेकन यस्तो इनिसिएटिभ यहाँको नानीहरूको लागि उनीहरूले सुरुवात गरेको छ। एन्ड मैले उम्मीद गर्न सक्छु कि आगे आउने सालहरूमा हामीले धेरै नै यहाँ कालिम्पोङबाट लोकल कालिम्पोङ पेडोङ तपाईँको यो एरियाबाट वी क्यान प्रड्युस अफिसर्स, स्पेसली अफिसर्स। त्यसैको त्यही मुद्दा जो यिनीहरूले फोरमले बनाएको छ। सो आर्मीको तर्फबाट जे पनि यिनीहरूलाई हेल्प चाहिन्छ या जो इन वाट एभर फर्म त्यो हामी दिँदै रहौँला, सो द्याट हाम्रो यहाँको लोकल मतलब केटा फाइदा नानीहरूलाई फाइदा हो। सब्सिक्वेन्टली आगे फोरमले क्याम्प चलाउने, कोचिङ क्याम्पहरू चलाउने, द्याट इज सब्सिक्वेन्ट स्टेज। बट राइट नाउ इट इज जस्ट ए बिगिनिङ एन्ड होप अब यिनीहरूले सक्सेसफुल होस्, नानीहरूले यो फोरमको जो इनिसिएटिभ छ त्यसबाट फाइदा उठाओस्, फाइदा पाओस्। द्याट इज द मेन एम। सो दिस इज जस्ट ए जो फोरमले इनिसिएटिभ लिएको छ यो चाहिँ सिर्फ जागरुक गर्नुको लागि हो इनिसियल नानीहरूलाई कि
तपाईँहरूले कसरी चाहिँ के एभिन्युज छ, कसरी चाहिँ कसरी तयारी गर्नु पऱ्यो, अहिलेदेखि कसरी तपाईँहरूले सोच्नु पऱ्यो, तपाईँहरूको डाउट के छ, अगर कोही डाउट छ त त्यो डाउट क्लियर गर्नु पऱ्यो. सो आई होप एन्ड विश दिस फोरम अल द बेस्ट. मेरो तर्फबाट बहुत बहुत अरू आशा गर्दछु कि इट विल बी अ सक्सेसफुल भेन्चर बाई द भेटरन्स फोरम अफ कालिम्पोङ. आउँदो दिनमा रकभेल एकाडेमीमा यसको निम्ति सेन्टर बनाएर पहाडबाट पनि अफिसर र्याङ्कमा भर्ती गराउने उद्देश्य रहेको कप्तान प्रकाशमणि प्रधानले बताएका छन्. कालिम्पोङबाट जस्तै अब हामी गोर्खा जाति भन्छ, गोर्खा जाति जवानमा मात्रै जान्छ होइन, अन्त अफिसरमा धेरै कम्ती जान्छ. तर देहरादुन बेलबाट चाहिँ निकै जान्छ. किनभने चाहिँ त्यहाँनिर चाहिँ धेरै यो फोरमहरू इन्स्टिट्युटहरू छ जहाँबाट चाहिँ नानीहरूले ट्रेनिङ मोटिभेसन ट्रेनिङहरू पाउँदैछ. त्यसले गर्दा चाहिँ हामी पनि बसिरहेको छ. भोलि हामीलाई समाजले सोध्ला तिमीहरू त आर्मी अफसर भयो, तिमीहरू कतिजना आर्मी अफसर छ जन्मा भन्दा चाहिँ हाम्रोमा छैन, एउटा पनि देखाउन सक्दैन. त्यसले गर्दाखेरि चाहिँ अब नानीहरू अब इच्छुक छ होइन, हामी पनि आर्मी जोइन गर्ने, अब कसैलाई देखेर अफसर हुने इच्छा छ, नेसनल डिफेन्स एकाडेमी जाने, इन्डियन मिलिट्री एकाडेमी जाने. तर कसकोमा जानु, कहाँ जानु भन्ने एउटा जसकोमा डिभिजनमा चिनाजाना छ हुन्छ, जसकोमा छैन उसलाई साह्रो पर्छ. त्यसले गर्दाखेरि चाहिँ वाइ नट वी गेट टुगेदर, हामी मिलेर वाइ नट वी मोटिभेट देम, वाइ नट वी गाइड देम गरेर चाहिँ. र यो चाहिँ जुन चाहिँ हामीले आज गरेको छ, आज चाहिँ अवेरनेस मात्रै हो. अब यिनीहरूलाई जतिजना इन्ट्रेस्टेडहरू छ, इन्ट्रेस्टेडहरू लिएर चाहिँ हामीले उनीहरूलाई रिटन इक्जामको लागि अब पहिला त अवेरनेस गर्नु पऱ्यो. एज लिमिट के हुन्छ, कुन सब्जेक्टहरू चाहिन्छ, के सब्जेक्टहरू पढ्नुपर्छ, सबै अवेरनेस गर्नु पऱ्यो. एक गरेर हामीले फर्म फिलअप पनि हामी हेल्प गरिदिन्छौँ. सेन्टर यिनै हुन्छ रकभेलमा, किनभने फिक्स्ड हो हगि. त्यहाँदेखि गरेर चाहिँ यिनीहरूलाई हामीले रिटन इक्जामको लागि तयारी गर्छौँ. रिटन इक्जाम जसले क्लियर गर्छ हगि, क्लियर गरेर चाहिँ सर्भिस सिलेक्सन, जस्तै इन्टरभ्यू भन्छ लोकली भन्नुपर्दा इन्टरभ्यू इज अ पार्ट अफ सर्भिस सिलेक्सन बोर्ड भन्छ, एसएसबीको लागि तयारी पनि गर्छौँ. र हाम्रो इच्छा चाहिँ, हाम्रो मकसद चाहिँ हामी यता अब आर्मी अफसरहरू अब जति हुन्छ हामी फर्स्ट इयरमा हाम्रो एकजना होला, त्यहाँदेखि बिस्तारै गर्दा मल्टिप्लायर इफेक्ट भन्छ, मल्टिप्लायर इफेक्ट भोलि गएर 10जना 20जना 30जना निकाल्नु न. अन्त हामी यहाँ छ. अन्त यसको लागि चाहिँ हामी एउटा फोरम बनाएर यो हामीले सबै गरेको.